हेलो दीपक जी, हजुर अनि तपाईँले के कमेन्ट गरेर भर्खरै अहिले मेरो वाल हजुर तपाईँले मेरो वालमा भर्खरै अहिले के कमेन्ट गरेको भन्नुहोस् त। त्यो तपाईँले पढ्नु भएन र पहिले मसँग व्यक्तिगतै रिसिभी राखेको हो। अनि तपाईँले मसँग चाहिँ के गर्न खोज्नु भएन तपाईँले मलाई चाहिँ मेरो मैले बङ्गारा धार्न खोजिरहेको छु मैले। ए बङ्गारा धार्ने मेरो हो बढी नै भए किन र बढी भए म अलिक बढी नै मात्रै चाहिँ तैँले अलिक न्यूनै खोजेको जस्तो लाग्यो मलाई व्यक्तिगत हिसाबले। अनि के गर्ने विचार छ तपाईँको मलाई? मलाई ल क्याम्पसमा आएर विद्यार्थीका अगाडि तेरा टाउका फुटाउने रहर छ मलाई। किन अनि किन त्यस्तो गर्ने त? संस्थालाई के लेखाएको छस् त्यहाँ भन्छ के लेखाएको छु मैले? तँलाई मेरो विचार मन पर्दैन, तँलाई मेरो मन अरू कुरा मन पर्दैन, मेरो फेसबुक वालमा तैँले के कमेन्ट गराएको छ होइन होइन मैले त न्यु खोजे होइन न्यु त तपाईँले नै खोजे जस्तो लागिरहेको छ मलाई त। बढी भइस है अब किन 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 बढी भएन म के रे के रे? अनि तपाईँले गरेर चाहिँ के छ अहिलेसम्म? तपाईँले याद गर्नुभएको छ आफूले गरेको काम? मलाई मैले के गर्नुपर्ने हो र तपाईँले के रे के रे? तपाईँ के रे के रे? मैले मलाई व्यक्तिगत हिसाबले जे खोजेको छ नि तपाईँलाई मैले व्यक्तिगत सोचाइ छैन हेर्नुहोस् होइन बुझ्नुभएको होइन त्यो के लेखा भन्छ मैले के लेखा भन्ने कुरो नि तपाईँले मलाई सोध्ने भन्दा पनि नि तपाईँले के गरिरहनु भएको छ सङ्गठनको अध्यक्ष भएर तपाईँले याद गर्नुभएको छ? मैले मलाई सिकाउने तेरो हैसियत हो मेरो हैसियत होइन भने तपाईँले मसँग के गरी बोल्नु भएको? यो तपाईँको बोल्ने तरिका यही हो तपाईँ यार? यो त देशको सङ्गठन चलाएर हिँडेको मान्छे के लेखा छ भन्नु अनि फेसबुकमा हजुर के गराएको छ जस्तो भाइहरूलाई तल आरिजेल तँलाई अहिलेसम्म म चुबो लागेर पर्खिरहेको छैन। मैले के गरेको छु भाइहरूलाई? मैले त केही पनि गरेको छैन त भाइहरूलाई। तेरो हैसियत त्यही हो। मैले मेरो भाइहरूलाई मैले कलेजमा के गरेको छु भन्नुहोस् त ल तपाईँले के गरेको छु भन्नुहोस् त। भन्नुहोस् न भन्नुहोस् तपाईँले त्यही हो लेखेको त्यही हो बोलेको। ए बा मैले के बोले तपाईँसँग म रेस्पेक्टफुल्ली बोलेको छु नि होइन? तपाईँ कुन हैसियतमा बोलिरहनु भएको तपाईँले बोलिरहनु भएको नि होइन? होइन लेख्ने तरिका यहाँ सुन्नुहोस् मैले लेखेँ तपाईँले के हो अनि तपाईँ मेरो टाउको फुटाउने आएर कलेजमा के मलाई आक्रमण गर्ने? अब व्यक्तिगत रूपमा च्यालेन्ज गरेको मलाई मैले के च्यालेन्ज गरेको छु यार? फेसबुकमा मैले कमेन्ट हाने हो तपाईँलाई के लेखेको छु र मैले त्यहाँ हब्सले भनेको कुरा लेखेको छु मैले त्यहाँ। हेर दीपक भाइ मैले भनेको छु मसँग व्यक्तिगत टकराव हो भने व्यक्तिगत टकराव हो भने मैले तिम्रो केही बिगारिदिएको छैन। मैले तपाईँको के बिगारेको छु भन्नुहोस् त ल। जब मेरो व्यक्तिगत रूपमा तिमी मेरो पछि लाग्छौ नि तिमी यो बुझ म व्यक्तिगत हिसाबले लाग्यो भने तिमीसँग व्यक्तिगत हिसाबले कुरा गर्छु साङ्गठनिक गर्यौ तिमीले मसँग हैसियतपूर्वक कुरा गर र विधिसँग कुरा गर। अनि विधिसम्म सुन्नुहोस् न सुन्नुहोस् तपाईँले सुन्नुहोस् न तपाईँले विधिसम्म तपाईँले विधिसम्म गर्नुपर्ने भएदेखि होइन तपाईँले विधिसम्मतै भन्नुभयो होइन विधिसम्म जस्तो मलाई नगर क्या यो कुरा बुझिराख भन्नुहोस् त मलाई गऱ्यो भने ठिक हुँदैन। तपाईँलाई हेप्ने होइन तपाईँले के गर्नुहुन्छ र मलाई रञ्जितजी के गर्नुहुन्छ तपाईँले के गर्नुहुन्छ मलाई को हो र तपाईँ यार? तपाईँ यहाँको डन हो र यो देशको? तपाईँ विधि सुन्नु न तपाईँ विधिसम्मतको कुरा गर्नुहुँदैछ होइन? विधिसम्मत कुरा गर्ने हो भनेदेखि तपाईँले ल क्याम्पसको इस्युलाई कस्तो जर्जर बनाइरहनु भएको? तपाईँ अध्यक्ष हो क्या नि सङ्गठनको। मैले यी सबै कुरा नगर तँलाई ल क्याम्पसमा एक दिन फेरो नदिकन लखेट दिन सक्छु। लखेट्नुहोस् न आउनुहोस् न त वेलकम छ त लखेटेर देखाउनुहोस् न मलाई ल तेरो रहर पुरा गर्छु ल आउनुहोस् लखेट्नुहोस्।